अब हामी जस्तो स्वतन्त्र मान्छेले अरोटी भन्ने ल दैनिक जालादारीमा भात खानका लागि मात्रै बोल्नुहुन्छ रे तपाईहरू अलि केही त्यस्ता धतन्याहरू हुन्छन् जो पेड एलिमेन्ट हुन् क्या तिनीहरू ती ती मान्छे भनेको पेड हुन् त्यो कसैले लगाएको छ क्या त्यो भन्न भन्न लगाएको छ उसले भन्छ अनि केपिजी पनि हिजो कसैको अरोटमै काम गरे हो नि उनले पनि कसैको अरोटमै काम गरे हो नि जालदारीमा जालदारीमा काम गरे हो नि कसको अब सात आठ कक्षा पढ्दा पढ्दै हुने त्यो नक्सलिस्टहरूको चाहिँ दबाबमा छिटो मान्छे उफ्रिँदै चाहिँ कम्युनिस्ट बने होइन भने त्यो दैनिक ज्यालादारीमा बोलिरहेको छ त्यस्ता तत्त्वहरू भनेका पेड एलिमेन्ट हुन् तिनीहरूको कुनै आदर्श बाँच्नु भनेको तिनीहरूको खानु बाँच्नु मुसो र तिनीहरूमा केही फरक छैन क्या बिहान बेलुका भात जलिदिन्छु त्यहीँ गएर कम्युनिस्ट हुने त हो नि भात खानको लागि मात्रै अनि के त अनि के त के थियो त दाजु बाउले अर्को स्वाहिनीले सिकाएको थिएँ हो र अनि केपी ओलीको अनि पढ्न नि पाएनन् अनि उनी पछि लागेर हिँडे होइन भने कसैको अरोटमा काम गरे नि हो बाँदरलाई ल्याएर खाना दिएर नचाएको हुन्छ नि डम्बर बजाएर कसले कहाँबाट डम्बर बजाएको छ त्यो त्यहाँ नाचिराखेको छ त्यति मात्रै हो 51 सालमा यदि महाकाली चन्दीमा उनले भारत पक्ष नलिएको भए त्यतिखेर भारतले पैसा दिन्छ उहाँलाई उनी अरोटमा काम गरे होइन भारतले पैसा दिए हो र भने त नदिकन कसरी केपी शर्मा ओली बने त त्यो कुरो बताउनु पऱ्यो नि जनतालाई अलिअलि त खुस्किया छ कि जस्तो लाग्छ मलाई त्यो मान्छे केपी ओलीले यसपल्ट 20 अरब कि खरब चुनावमा खर्च गर्छ भन्दै थियो 20 अरब कि खरब के हो अब त्यो उही जानु कति हुन्छ उसले देखायो होला कल्पना गरे होला त्यति चाहिँ मैले हिसाब पनि गर्न जाने छैन अहिलेसम्म यो 20 अरब कि खरब 20 अरब कि खरब उहाँले आफैले भन्नुहुन्छ मलाई उपचार खर्च छैन पैसा छैन 25 करोड त उहाँले लिइसक्नु भएको छ नि उपचार खर्च नेपाल सरकारबाट 25 करोड अनि के भन्यो त अहिलेसम्म 25 करोड त्यो त अब निस्किन्छ नि पैसा अस्ति नै त्यही मान्छे फतफताउँदै थियो एउटा टेलिभिजनमा भन्दै थियो 2 खरब छ अरे केपी ओलीसँग भन्दा 2 खरब त होइन 20-40 हजार अरब चाहिँ छ कहाँ छ भन्दा रिजर्भ ब्याङ्कमा छ रिजर्भ ब्याङ्कमा भन्छ उसले देखा छ यदि त्यो मान्छेको दिमाग सध्ये भए उसले पत्ता लगाइदिए हुन्छ नि त्यो सम्पत्ति कहाँ छ पार्टीका वरपर राखेका उनका कोषाध्यक्षहरू त्यही हो रिजर्भ ब्याङ्क भनेको कोषको अध्यक्ष रिजर्भ ब्याङ्क भने त्यही हो मेरो भनाइ त्यसमा कुनै डौलो कुरो छैन उहाँको एउटा जन्मदिनको केक हेलिकप्टरबाट बोक्नुको उहाँको के हैसियत थियो त उहाँको उपचारलाई चाहिँ किडनी दिने मान्छेलाई कति पैसा तिर्नु हो फ्री त आएन होला त्यो सम्पत्ति पत्ता लगाइदियो भने 99% होइन 100% म उसकै नाउँमा गरिदिन्छु संसारभरिका ब्याङ्कहरूका नाममा एकमुष्ट जो जुन ब्याङ्कसँग सम्बन्धित छ भनेर म लेखिदिन्छु मेरा नाउँमा भएको सम्पूर्ण सम्पत्ति यही यसको उपचारका लागि सबै दिनु भनेर पार्टी चलाउनुको लागि कहाँ कहाँ पैसा राख्नु भएको छ भन्ने कुरा त तपाईँले चाहिँ चितवनको चाहिँ नि अधिवेशन पनि हेर्नुभयो गोदावरीको अधिवेशन नि हेर्नुभयो तिनीहरूमा केही फरक छैन क्या खानु बाँच्नु चरामुसा हुन्छ नि दानाका लागि त्यो बाँदरलाई ल्याएर खाना दिएर नचाएको हुन्छ नि डम्बर बजाएर कसले कहाँबाट डम्बर बजाएको छ त्यो त्यहाँ नाचिराखेको छ आफू चाहिँ नि अरोटमा काम गर्ने अब हामी जस्तो स्वतन्त्र मान्छेले अरोटी भन्ने ल दैनिक जालादारीमा भात खानको लागि मात्रै बोल्नुहुन्छ रे तपाईँहरू त्यही त हो त के हो खानको लागि म उपत्यकामा जन्मेको मान्छे उनी अब उहाँ 18 जन्मेको त होइन अब उनको र मेरो दाँत नै मिल्दैन कि बिमारी भए पनि उपचार तपाईँहरूले गराउनुभयो भने कोही नत्र भने मसँग पैसा छैन किन पैसा छैन भने अलिकति त सांसद छु सांसदको हिसाबले थोरैतिर आउँछ नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन किन घर दान गरिसकेको छ दान गरे चिज बेच्न पाइँदैन तपाईँहरूलाई थाहै होला उहाँलाई जीवनभर भात म खान्ने होला यदि छैन भने उहाँलाई चाहिने उपचार पनि म गराउँला एउटा ओलीलाई पाल्न नसक्ने भरत जङ्गम छैन नि म त यहाँको उपत्यकाको चाहिँ तपाईँको स्थायी बासिन्दा हो दर्शक प्रेन नमस्कार पिएनपी खबर .com यो विशेष श्रृङ्खलामा हामीसँग भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ भरत सरलाई हार्दिक स्वागत छ हस् नमस्कार अब चाहिँ बहुचर्चित भन्नुपर्ने भयो चर्चामा रहनु भएको छ त तपाईँ ठिकै छ नि मैले अस्ति अलिकति अफ द इयर एउटा कुराकानी के सुनेको थिएँ नि केपी ओलीले भरत जङ्गमको इन्टरभ्यू आउने बित्तिकै क्लिक गरेर हेर्छन् जहाँ आए पनि होइन आफ्नो बारेमा प्रतिक्रिया दिएका छन् कि भनेर भन्ने सुनेको चाहिँ हो अब मलाई त त्यस्तो कुराको आधिकारिक हो जस्तो लाग्दैन अब कहाँ चाहिँ देशको 2 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति होइन अब हामी जस्ता सानातिना बबुरुहरूले लिएको अन्तर्वार्ता हेर्छन् होला जस्तो लाग्थ्यो
मात्र हेर्दो रहेछन् उनले फेरि पनि यहाँको त्यो 20 अर्बलाई चाहिँ प्रतिक्रिया दिनुभयो हैन तपाईहरुले दैनिक ज्यालादारीमा कसैको लागि बोलदिरहनु भएको छ रे त यो 20 अर्ब 20 अर्ब भनेर हावा फिजाइरहनु भएको छ अब उहाँको दिमागमा त्यही आयो त्यही बोलदिनु भयो हैन अब एउटा कुरा के छ भने केपीजी पनि हिजो कसैको अरौटमै काम गरेको हो नि कतिमा उनले पनि कसैको अरौटमै काम गरेको हो नि ज्यालादारीमा ज्यालादारीमा काम गरेको हो नि कसको अब 7-8 कक्षा पढ्दा पढ्दै हुने त्यो नक्सलिस्टहरूको चाहिँ दबाबमा छिटो मान्छे उफ्रिँदै चाहिँ कम्युनिस्ट बने होइन भने बिहान बेलुका भात जलिदिन्थ्यो त्यहीँ गएर कम्युनिस्ट हुने त हो नि भात खानको लागि मात्रै अनि के त अनि के त के थियो त दत्त बाउले अर्को स्वाहिले सिकाएको थिएँ हो र अनि केपी ओलीको अनि पढ्न नि पाएनन् अनि नक्सलाइडहरूले उनीहरूलाई शिक्षा दिए त्यहाँ प्रगतिशील मान्छेहरू जम्मा भए झापामा अनि उनी पछि लागेर हिँडे होइन भने कसैको अरोटमा काम गरे न हो त पछि चाहिँ मतलब के भनेदेखि फेरि पार्टीमा पस्किसकेपछि पनि उनको खास स्थान थिएन कसैको अरोटमा गरे त उनले विचार गरौँ न 51 सालमा यदि महाकाली चन्दीमा उनले भारत पक्ष नलिएको भए त्यतिखेर भारतले पैसा दिन्छ उहाँलाई उनी अरोटमा काम गरे होइन भारतले पैसा दिए हो र भने त नदिकन कसरी केपी शर्मा ओली भने त त्यो कुरो बताउनु पऱ्यो नि जनतालाई उनले महाकाली सन्धिको आयोगमा उनी छैन एकल आयोग के रिपोर्ट दिए उनले अहिले फेरि गल्ती भयो भन्दैछन् उनी फेरि त्यो त अस्ति हो अस्ति त्यही किसिमको चाहिँ एउटा किताब निस्केको थियो सिँचाइ सम्बन्धी होइन त्यो चाहिँ नि मतलबको दिन उहाँले के भन्नुभयो भने महाकाली सन्धिमा हाम्रो गल्ती भयो त्यही हो भनेर ठोक्वा भनिदिनु भयो गल्ती भयो भनेदेखि त्यो प्रायश्चित गर्नु पऱ्यो नि जनतालाई बोल्नु भन्नु पऱ्यो नि मैले यति गल्ती गरेँ मैले भारतसँग यति ल्याएको थिएँ पार्टी चलाउन मजबुर भएँ म मुस्किल भयो मलाई भन्नु पऱ्यो नि त आफू चाहिँ नि अरोटमा काम गर्ने अब हामी जस्तो स्वतन्त्र मान्छेलाई अरोटे भन्ने ल दैनिक ज्यालादारीमा भात खानको लागि मात्रै बोल्नुहुन्छ अरे तपाईँहरू त्यही त हो त के हो म उपत्यकामा जन्मेको मान्छे उनी अब उहाँ 18 जन्मेको रह होइन अब उनको र मेरो दाँतै मिल्दैन कि तर त भनेका छन् त तपाईँलाई भात खानको लागि तपाईँले बोलिदिनु हुन्छ प्रचण्डको चाहिँ उनको दिमागले त्यही देख्यो त्यही बोल्यो ठिकै छ नि उनी त कहिलेकाहीँ अब तपाईँको चाहिँ के अरे 2 वर्षभित्र काठमाडौँमा रेल चलाउने 1 वर्षभित्र घर घरमा ग्यास चुलोमा ग्यास पुर्याइदिने पाइपलाइनद्वारा ल टिकट काट्नुहोस् उहाँ मतलब के भने पोखरा जाने बागलुङ हुँदै बागलुङ पुग्नुपर्छ रेलमा यस्ता गफ दिने कसको अरोट उनले गरिरहेछ त्यस कारण मैले त अरोट हामीलाई के को अरोट न हामी मतलब के कुनै राजनीतिक पार्टीमा छौँ न हाम्रो कुनै नेता छ न भोलि चुनाव जित्नु छ हामीलाई कसैले मतलब अराउने कुरा छैन देशको अस्मितालाई सुरक्षा गर्न देशलाई र जनतालाई पछिसम्म राष्ट्रियताको चाहिँ मतलब के भने घेराभित्र राख्न हामी प्रयत्नशील छौँ त्यसका लागि जो जस्ता मान्छेहरू छन् तिनका बारेमा हामी बोल्छौँ होइन बोलेर मैले के तपाईँहरू दिमाग खुस्केको मान्छे पनि भन्नु भयो केपीओले अलिअलि दिमाग खुस्केको हो कि सत्य हो होइन 20 अर्ब छ भनेर चाहिँ कुन चाहिँ रिजर्भ ब्याङ्कमा छ भनेर उनले पटक पटक प्रश्न गरेका छन् होइन त ठिक छ त अब त्यो यसको हिसाब किताब तपाईँले निकालेर देखाइदिनु पऱ्यो होइन त्यो त रिजर्भ ब्याङ्क भनेको त उनले पार्टीमा लाइट चलाउनुको लागि पार्टीका वरपर राखेका उनका कोषाध्यक्षहरू त्यही हो रिजर्भ ब्याङ्क भनेको कोषको अध्यक्ष रिजर्भ ब्याङ्क भने त्यही हो मेरो भनाइ त्यसमा कुनै डौलो कुरो छैन अब कहाँ कहाँ छ रिजर्भ ब्याङ्क उहाँ आफैलाई थाहा छ उहाँको एउटा जन्मदिनको केक हेलिकप्टरबाट बोक्नुको हो उहाँको के हैसियत थियो त होइन अहिले उपचार गर्न पैसा छैन भन्छन् होइन त्यही त उहाँ कतिवटा हेलिकप्टर लगाएर 8 रुपियाँमा त्यही त भने तपाईँको कतिवटा चाहिँ लग्यो साडी पनि बाँडियो होइन कति बाँड्यो सुन्नुहोस् न कापी कलम एउटा केक त्यसको मूल्य होला 2000 1000 भनौँ न 1000 अब त्यो केक बोकेर एउटा हेलिकप्टर जान्छ भने त्यो रिजर्भ ब्याङ्कका चाहिँ नि मतलब के भन्ने नाइकेहरूले कोषाध्यक्षले कति चाकडी पुऱ्याउनु रहेछन् बताउनुहोस् न मलाई राज्यको होइन मेरो मान्छे होइन मैले खल्तीको पैसा देखाउँ भनौँ भने उहाँले आफैले भन्नु छ मलाई उपचार खर्च छैन पैसा छैन 25 करोड त उहाँ लिइसक्नु भएको छ नि उपचार खर्च नेपाल सरकारबाट 25 करोड अनि के भन्यो त अहिलेसम्म
25 crore? त्यो त अब निस्किन्छ नि पैसा. अहिलेसम्म पानी कति उहाँले नलेको पैसा छ? पानी कति खानुभयो? 6 करोडको पानी त भन्थे कसले एकजना व्यक्तिले. औषधि कति खानुभयो? अनि त्यसपछि मतलब के भनेदेखि उहाँको उपचारलाई चाहिँ किडनी दिने मान्छेलाई कति पैसा तिर्नुभयो? फ्री त आएन होला. अनि त्यसपछि बेला बेलामा चाहिँ उहाँले चाहिँ औषध उपचार गर्न विदेश जाँदाखेरि कति खर्च लिनुभयो? अर्थ मन्त्रालयबाट निस्किन्छ नि. यदि चाहनुभयो भने सूचना हक अन्तर्गत जानुहोस् न कि केपी शर्मा ओलीले मात्र अर्थ मन्त्रालयबाट राष्ट्रिय कोषबाट कति निकाल्नु भयो त? पैसा बाँड्नको लागि, उपचारको लागि र आफ्नो हितको लागि. अनि के खा मतलब भात खानु छैन भन्नुहुन्छ उहाँले? उहाँलाई जीवनभर भातमा खानुहोला यदि छैन भने. उहाँलाई चाहिने उपचार पनि म गराउँला. तर मलाई भन्नु पऱ्यो नि त उहाँले, भरतजी के सकिन्छ एउटै ट्रान्सप्लान्टमा त्यत्रो खर्च हुन्छ अनि तपाईँले फेरि घर खेतै सबै बेच्नुपर्छ नि. कसले के फरक पर्छ? एउटा ओलीलाई पाल्न नसक्ने भरत जङ्गम छैन नि. म त यहाँको उपत्यकाको चाहिँ तपाईँको स्थायी बासिन्दा हो. अब कहाँ भात खानको लागि चाहिँ अरूको लागि बोलिदिनु पर्ने रहेछ तपाईँहरूले, अनि कहाँ उपत्यकाको बासिन्दा त्यही भनेका छन् भने खानकै लागि बोल्ने. ठिक छ त, उहाँले मलाई के भने त्यो किसिमको चार लाउनु भएको हो भने उहाँलाई मैले चाहिने कुरा म सबै दिन्छु. के चाहिन्छ? अब उहाँको उमेर पनि गइसक्यो, अब कति दिन नै बाँच्नु होला र रोगी हुनुहुन्छ त उहाँ कसैसँग नलिए हुन्छ, म दिन्छु. किनभने मेरो उहाँ मतलब के चिन्जानको मान्छे पनि हो, एक किसिमको मित्र पनि हो. यस्ता कुराहरूमा नि प्रतिक्रिया दिनै थालेपछि होइन ओलीको पनि अब त्यो ज्योतिषले भनेको कुरा चाहिँ मलाई झल्झली याद आयो कि. अब दोहोऱ्याएर केपी ओली यो देशको प्रधानमन्त्री हुँदैनन् भन्ने कुरा चाहिँ नचाहिने कुरो गर्नु हुँदैन कि. मान्छे बाठा हुन्छन्, मान्छे बाठा हुन्, अति बाठा हुन्, नलेज पनि अति छ. हेर्नुहोस् उनीसँग मतलब के भने पुराणको नलेज छ, इतिहासको नलेज छ, प्रकृतिको यो संरचनाको नलेज छ. कहिलेकाहीँ त उहाँ त यो ब्रह्माण्ड नै मतलब के भने केलाएर बोल्न सक्ने ताकत छ. हेर्नुहोस् मिलोस् नमिलोस् उहाँ जे पनि मिले यस्तो गराइदिनु सक्नुहुन्छ. उहाँको ताकत त्यो छ. राम्रो मान्छे नराम्रो मान्छे चाहिँ होइन, तर उहाँले आफ्नो के अरे पार्टी चलाउनुको लागि कहाँ कहाँ पैसा राख्नु भएको छ भन्ने कुरा त तपाईँले चाहिँ चितवनको चाहिँ नि अधिवेशन पनि हेर्नुभयो, गोदावरीको अधिवेशन हेर्नुभयो. सर त्यो चितवनको अधिवेशनमा कसले पैसा खर्च गरे? त्यो 7 लाख कार्यकर्ता त अनि पैसा नदिकन ल्याएको रे. तर त्यो बस भाडा मात्रै हिसाब गर्दाखेरि त त्यहाँ होटेलको खर्च खानाको खर्च मात्रै हिसाब गर्ने हो भने पनि अलिअलि एक दुई करोड त लाग्ला. प्लाउ खाँदा छ, हरेक दिन मासु खाँदा छ मान्छेलाई. एउटा खाना 1500 रुपियाँ घटी पाइन्न. भन्नुहोस् दैनिक 3000-4000 खाना खाँदिएर 3-4 दिन चाहिँ अधिवेशन गराउनु भने सानो कुरा हो. अनि त्यो पैसा कहाँ आएको थियो? उनको खल्तीबाट त आएको होइन, रिजर्भ ब्याङ्कबाट आयो. त्यही रिजर्भ ब्याङ्क के मैले भनेको रिजर्भ ब्याङ्कबाट आयो. को हुन्छ त्यो रिजर्भ ब्याङ्क तपाईँले भनिदिनु पऱ्यो. उनले भनेको पत्ता लगाइदिनु ती व्यक्तिले होइन, रिजर्भ ब्याङ्क कहाँ हो किन मैले अहिले भनिहालेँ नि. उहाँलाई चाहिँ के क्लियर जाने को हो, कुन एयरलाइन्स हो नाम भन्नु पऱ्यो तपाईँले. भन्नुहोस् न, तपाईँ सबैलाई थाहा छ नि यति एयरलाइन्स. अनि त्यही हो रिजर्भ ब्याङ्क एउटा अरू अर्को कैसे कैसे नि. उहाँको के अरे आर्थिक सल्लाहकार को विदेशी मूलको भारतीय मूलको नेपाली नागरिक? भारतीय मूलको नेपाली नागरिक को नामै बिर्स हो भइहाल्यो नि. के अरे झन्डै तपाईँको नुन चाहिँ तपाईँको 100 रुपियाँ किलो पुगेको थियो उनलाई सहयोग गर्दा. ए सहयोग गर्दा उनले सहयोग गरे, केपीजीले सहयोग गर्दा नुन चाहिँ नि हामीले 100 रुपियाँले किन्नुपर्थ्यो कि. अब हेर्नुहोस् न पेट्रोलको सबै मतलब के पनि बुझाउँछन् पेट्रोल निगमहरू सबै आयल निगमहरू त्यही रिजर्भ ब्याङ्कलाई बुझाउँछन्. अब यो सानेबानी त बुझाइसके, फेरि सानेबानी भन्नु मन लाग्छ मलाई. अहिले नेवानी भयो, नेवानी पनि सानेबानी हो के. ऐन त्यही छ, साई नेपाल वायु सेवा निगम ऐन 2019 त्यही ऐनमा उडिरहेछ. उडिरहेछ, नयाँ ऐन बनाउन सकेको छैनन्. त्यो नाम चाहिँ फेरिदियो, नाम नेपाल साई नाम फेर्नु हुँदैन नि. होइन सर, केपी ओली तपाईँमाथि होइन एट्याकिङ मोडमा आयो त अहिले, के हो? ठिकै छ नि, होइन कमिलाको होइन त्यो के बेलामा प्वाख पलाउँछ अरे नि. त्यस्तै हुन्छ, के बेलामा? ठिकै छ, म एकचोटि मर्ने बेलामा कमिलाको प्वाख होइन, म उहाँसँग एकचोटि भेट्ने पनि विचार छ मेरो.
र त्यही बेला कुरा गरौँला किनभने मैले उहाँसँग दुई तिनचोटि भेटेको छु होइन त्यतिखेर पनि स्पष्ट कुरा हुँदा उहाँले बडो फ्रेन्डली कुरा गर्नुभएको छ कि भरतजी मलाई चाहिँ नि सुटकेस लिएर मान्छे आउँथे म प्रधानमन्त्री हुँदा र मैले यो काम गरेँ मलाई प्रधानमन्त्री भइसकेपछि अगाडि भेट्नुभयो अँ उहाँले अँ भेटेँ मैले सुटकेस लिएर मान्छे आउँथे अरे सुटकेस लिएर मान्छे आउँथे यो काम गरिदेऊ काम गरिदेऊ भनेर तर म गर्दैनथेँ भरतजी तपाईँलाई स्पष्ट बताइदिउँ यहाँ काम गर्न पनि गाह्रो छ भनेर मलाई चाहिँ स्पष्टीकरण दिनुभएको थियो क्या उहाँले एकदम मौखिक अरू कहाँ दिनुभएको थियो भन्नुहोस् न मैले उहाँलाई धनकुटाको हिले को एउटा रिसोर्टमा भेटेको थिएँ धनकुटाको हिलेमा हिलेमा र उहाँको मेरो विशेष कुरा भयो अझ मैले उहाँलाई के भन्यो भने तपाईँ कम्युनिस्ट कम्युनिस्ट रहनु भएन तपाईँ सूर्यलाई नै मतलब किन आफ्नो झन्डा बनाउनुहोस् र समाजवादी बाटोमा हिँड्नुहोस् हामी पनि तपाईँको सदस्य तर कम्युनिस्ट रहेसम्म म सदस्य होइन भनेर हाँस्नु हो मैले भने त्यही त देखाउनुपर्छ भरतजी अहिले मैले कम्युनिस्टको चाहिँ पत्ता निकाल्दै भने मैले भोटै पाउँदिनँ त्यो देखाउने हो क्या जनतालाई भन्नुभएको थियो अब त्यो त उहाँको मेरो डायलग कुरा मैले नबताउँ नबताउँ भन्दाखेरि बताउनु पर्यो तपाईँले धेरै नै होइन तपाईँलाई त उहाँले त्यत्रो सार्वजनिक एकचोटि संसदको रोस्टमबाट दिनुभयो डायलग ठिक छ अब हिजो फेरि सार्वजनिक अभिव्यक्तिमा उहाँले दिनुभयो होइन त्यसरी कन्टिन्युसली दिइसके पछाडि के हो त यो कुरो कि तपाईँ झुटो हुनु पऱ्यो कि केपी ओली झुटो हुनु पऱ्यो ठिक छ त अब उहाँको मेरो भेट होला अब तपाईँकै माध्यमद्वारा भेट होला म भेट्न पनि चाहन्छु किनभने उहाँलाई नभेटेको पनि धेरै भयो मतलब हिलेमा मतलब भेटेपछि भेटेको छैन अब त्योभन्दा पहिले त मेरो घर पछाडि यहाँ बस्नुहुन्छ डेडामा है अब त्यहाँतिर पनि भेट भएको हो अब झाकझुक्क भेट बुझ्छ कुराकानी हुन्छ तर अब एकचोटि चाहिँ उहाँसँग प्रष्ट रूपमा भेटेर कुराकानी चाहिँ गर्ने इच्छा छ मलाई पनि गर्नै पर्ने बाध्यता भयो बाध्यता भयो एकदम मलाई उहाँले मतलब बिहान बेलुका भात खानको लागि बोल्दो रहेछ भन्ने जो भन्नुभयो नि उहाँलाई मेरो हैसियत देखाइदिन्छु क्या म को हो कसो हो म भक्तपुरमा जन्मेको मान्छे हुँ मेरो चाहिँ मतलब के भने भक्तपुरमा जतिखेर जन्मेको थिएँ त्यतिखेर 600 रोपनि यो उपत्यकाभित्र जमिन थियो मेरो तर अहिले भक्तपुर छ आना पनि छैन है फेरि म त्यो हैसियतको मान्छे हो मेरो बाउले तपाईँको चाहिँ नि म जन्मिनु न अगाडि मोटर चढाइ हिँड्थेँ बोकाएर ल्याएको मोटर चढाइ हिँड्थेँ म त्यो आठाईमा जन्मेको मान्छे त होइन नि झापामा चाहिँ नि लल्लु पन्जु गरेर चाहिँ हिँडेको मान्छे पनि होइन आज उनीहरूकै सम्पत्ति तपाईँकोभन्दा धेरै छ होइन कता छ मैले छोड्छु त्यो कुरा होइन तर एउटा कुरा नि के बुझ्यो के कुरा प्रष्ट हो भने नि यो देश नि नेताहरूले चलाउँदो रहेछन् क्या यो देश त व्यापारीहरूले व्यावसायिक घरानाहरूले पो त चलाउँदो रहेछ हो त नेताहरू त यिनीहरूका कठपुतली पो रहेछ कठपुतली एकदम कठपुतली हेर्नुहोस् के छ भने विदेशीले चलाउँछ भन्छन् होइन विदेशीलाई पनि चलाउने त यो व्यावसायिक घरानाहरू रहेछ भन्ने कुरा कसरी देखियो भने क्याप्टेन रामेश्वर थापाले सामन्त गोयला लिन एयरपोर्टसम्म गएनन् हो पक्का हो लगेर उनकै घरमा मिटिङ गराएको होइनन् हो आए त होटलमा त सँगै बसेका हुन् नि त होइन डिनर टाइममा पक्का भनेपछि यो देश चलाउने होइन देशी विदेशी शक्तिलाई पनि नियन्त्रणमा राख्न सक्ने औकात भएको भने चाहिँ व्यवसाय घराना रहेछन् र तिनका कठपुतले चाहिँ हाम्रा नेताहरू रहेछन् भन्ने कुरा मलाई चाहिँ अलिकति कता कता होइन त्यो छर्लङ रेभोल्युसन भए जस्तो भइरहेको छ कि होइन हेर्नुहोस् घाम जत्तिकै स्पष्ट छ यहाँ तपाईँको करिब करिब 60-70 व्यवसायिक घराना जो नवडनाध्येहरू पनि एलिट्सहरू एलिट्स पनि नभन्ने त्यो नवडनाध्ये भने भोलि भोलि अब फोर्ब्सको सूचीमा पर्ने भने एलिट्सहरू छन् नि अब कति त फोर्ब्सको सूचीमा नपरे पनि त्यो फोर्ब्सको सूचीमा पर्ने भन्दा बेसी धनी छन् ल अब त्यो चाहिँ तपाईँको मान्छेहरूको चङ्गुलमा सरकार छ त्यही मान्छेहरूको चाहिँ नि घुमाइमा सरकारले ऐन बनाउँछ तपाईँले यही बजेटै हेर्नुहोस् न बजेट हेर्नुहोस् कस्तो नाटक गरेर चाहिने मतलब किन अर्थमन्त्री राजीनामा दियो फेरि राख्यो फेरि नाटक गरियो अनि त्यो चाहिँ जुन कारणले उसलाई चाहिने मतलब के भने राजीनामा दिलाएको त्यो चाहिने बजेटमा संशोधन भएन जस्ताको तस्तै आयो भनेको मतलब एउटा गाडीमा 9 लाख रुपियाँ फाइदा भयो व्यापारी घरानालाई अब त्यो कहाँ पुगेछ ठिक छ त्यता नजाउँ होइन यो छानबिन समिति बनाउने भन्ने कुरो चाहिँ जनताको आक्रोश सेलाउनको लागि होइन एकछिनको लागि बाबु नकराउ तिम्रो पनि भाग आउँछ भन्नको लागि पो रहेछ भन्ने अहिलेको पनि छानबिन समितिमा भएकोलाई त कति कति झनै करोडौँ पो बाँडियो भन्ने कुरा पनि हिजो कसले गर्दै थियो मसँग अन्तर्वार्तामै गरिएको छ है अनि तपाईँले भन्नुभएको थियो नि वामदेव गौतमको सुन तस्करी प्रकरणमा बनेको छानबिन आयो परि थापाको अध्यक्षतामा हो
त्यसको त्यो प्रतिवेदन कहाँ गयो त खोइ त त्यो प्रतिवेदन मसँग छ अनि त्यसमाथि कारवाही कहाँ भयो त अख्तियारले के गर्यो त्यो प्रतिवेदनमा होइन त्यो प्रतिवेदनलाई मैले सार्वजनिक गरेको छु रामदेव गौतम हेर्नुहोस् न फेरि उता हँसी हठवटाबाट चुनाव लड्ने अरे गुल्मी कताबाट गुल्मी हो कि अर्को खाँची जहाँसुकबाट गरे पनि माओवादीबाट गरे नि भाइ भइगयो नि उनी अन्तर्गत माओवादीमा गए पसे अब मान्छे चाहिँ महत्त्वाकाङ्क्षी मान्छे हुन् महत्त्वाकाङ्क्षी अति महत्त्वाकाङ्क्षी मान्छे के भन्छ लालुपा त्यस्तै उयो बोर्ड तर अलिकति मतलब के त्यति मतलब अलि भाग्यले ठगेको हो त्यति दिनलाई हाइजम्प लङ जम्प खुब गर्ने हो नि मान्छे भाग्यले चाहिँ ठगेको हो हाइजम्प प्राइम गर्ने तर राजनीतिमा चाहिँ अलिक होइन अब साँच्ची भनेदेखि यो केपी ओली र केपी र वामदेव गौतमको हैसियत एउटै थियो कि अब केपी कहाँ माथि पुगे वामदेव कता अल्झेर चाहिँ अहिले माओवादीमा जानु पऱ्यो केपीको हैसियत भन्दा धेरै माथि छु कि पहिले वामदेवको एमालेभित्र वेल अब यी कुराहरूलाई छोडेर नि म अलिकति समसामयिक कुरा गर्न चाहेँ होइन हिजो राति हर्क साम्पाङ चाहिँ हिजो होइन काठमाडौँ आएका थिए दुई तिन दिनको भ्रमणको क्रममा हिजो धरान पुगेका रहेछन् र धरान पुगेर चाहिँ उनले एउटा स्ट्याटस के लेखे भने म काठमाडौँ नपुगेको भए काठमाडौँको फोहोर उठ्दैन थियो भनेर एउटा स्ट्याटस लेखेँ स्ट्याटसको मुनिबाट बालन शाहले कमेन्ट के गरेँ भने मैले लौरो चुनाव चिन्ह पाएको पनि तपाईँकै कारणले हो मैले जितेको पनि तपाईँकै कारणले हो भनेर लेखेछन् होइन अब त्यो एउटा सटारिकल रिमार्क थियो कि हर्क साम्पाङको होइन आइमिन त्यो एउटा छ नि ह्युमरलाई चाहिँ र्युमर बनायो कि भन्ने पनि एउटा छ नि ह्युमरलाई ह्युमिलेट फिल गरेर र्युमर बनायो कि भन्ने कुरा पनि आयो साम्पाङले किन त्यसो भने थाहा छैन बालिनले फेरि त्यसमा प्रतिक्रिया दिए पछाडि त्यो एउटा सनसनीपूर्ण विषय भन्यो अनि पछि साम्पाङले फेरि रिसाएर एउटा स्ट्याटस के लेख्यो भने मुख नबजाऊ होइन हात खुट्टा बजाऊ काम गरेर देखाऊ साँच्चीकै काठमाडौँ फोहोर छ भन्ने उनको आशय थियो कि यहाँलाई कसरी हेर्नुभएको थियो अब यी दुइटै चाहिँ मतलब स्वतन्त्रबाट उम्मेदवार उठेका हुन् अब यिनीहरूको आफ्नो बेस के पनि छैन राजनीति बेस होइन मतलब के भने जसरी हुन्छ आए ठिक छ आएकोमा राम्रो छ दुइटै राम्रा छन् नराम्रा सत्ताको उन्माद लाग्यो हो अब त्यो बोलीले त सत्ताको उन्माद देख्यो किनभने उनले काठमाडौँ आएर मैले मेरो कारणले फोहोर उठ्यो भन्नु चाहिँ नि ठिक थिएन किन अहिलेसम्म उठेको छैन कसै उठ्यो होइन उन अझ महिना दिन उठ्दैन होइन उनको आशय चाहिँ के थियो भने काठमाडौँ टेक्ने बित्तिकै पनि उनको आशय के थियो भने काठमाडौँ बढी फोहोर भयो होइन यहाँ फोहोर उठेन बरु धरानको मेयरले जस्तै अथवा आफूले जस्तै यहाँ पनि श्रमदानको लागि बोलाउँ जनताहरूलाई आह्वान गरौँ जनताहरूलाई सङ्गठित बनाऊ होइन बरु यो अरूको मुख ताकिरहनुभन्दा जनतालाई चाहिँ श्रमदानको लागि बोलाएर आफै व्यवस्थापनमा लागौँ भन्ने उनको आशय थियो होइन एक हिसाबले त्यो पोइन्ट पनि ठिकै त हो नि होइन ठिक हो तर काठमाडौँमा त्यस्तो किसिमको मान्छेहरू कहाँ पाइन्छ किन नपाउनु पहिला त बालेन इलेक्ट हुने बित्तिकै भीम उपाध्यायहरू त पोको पार्न गएको होइन त फोहोर चाहिँ तपाईँको दुर्गन्धित भएर अब अहिले भीम अहिले अलग बसेर चाहिँ हेरिरहेछन् उनी पनि त्यसैले भीमले पनि गर्न सक्ने कुरा भएन नि त उनी एउटा इन्जिनियर हुन् सचिव हुन् होइन उनले त आइडियासम्म दिने हो गर्ने त मतलब के अरू स्थानीयले गर्ने फेरि पैसा कमी छैन नि नगरपालिकामा जति काम गर्न सकिन्छ हेर्नुहोस् अब हामी जस्तो मान्छे नगरपालिकामा यदि गएको भए हामीले अर्कै किसिमबाट त्यसलाई स्टार्ट गर्थ्यौँ अब यहाँ त तपाईँको झगडा गरिरहेको छ उसले उसलाई गरिरहेको छ अहिले हुनुपर्ने जरुरी थियो त भने मतलब लौरो चुनाव चिन्नै म तपाईँले कारणले पाएको म होइन स्वतन्त्रमा जितेकै तपाईँको कारणले भनेर त्यो भन्नु पर्थेन अब उनले म त गुनासो गरेको उनले गुनासो गरेको त्यही त त्यति धेरै त्यो गुनासो भने रियाक्ट गर्नु पर्ने चुप लगाएर बसिदिए पनि हुन्थ्यो होइन धन्यवाद तपाईँलाई मात्र भनिदिए पनि हुन्थ्यो अब यसको मतलब के सुरुमा उनी चाहिँ त्यो रियाक्टिभ नभएको कारणले गर्दाखेरि उनलाई मान्छेले विश्वास गरेको थियो नि एउटा पोइन्ट के छ भने जस्तो केशव स्थापितले उनलाई मेरो कन्टेस्टेन्टै होइन त्यस्तो फुच्चे के केटा के त्यस्तो टाइपले भनेको थियो उनले के भन्थ्यो नि मेरो बुवा सर हुनुहुन्छ म आदर गर्छु उहाँलाई होइन उहाँलाई धन्यवाद दिन्छु भनेर उहाँ नन रियाक्टिभ भएको कारणले पनि मान्छेहरूले धेरैभन्दा धेरैले चाहिँ उहाँलाई मन पराएको बोली बोली त हो नि बोली हो तर आजकल चाहिँ अलिक ओभर राति 10 बजे होइन मलाई काम गर्न देऊ भनेर स्ट्याटस लेख्छन् कहिले काहीँ भोलिपल्ट स्ट्याटस डिलिट हुन्छ बालन शाहको होइन त्यो प्रेसर धेरै भएछ क्या प्रेसर स्वाभाविक हो कि बालनलाई चाहिँ प्रेसर छ नभएले धेरै राजनीति गरेर नि त फोहोरमा हो त्यही भन्छन् है मान्छे होइन होइन त्यस्तो होइन फोर नट माओवादीकै गरेर राजनीति हुन्छ अनि शारदा प्रसाद अधिकारीको घरमा बस्ने शारदा प्रसाद अधिकारीले नुवाकोट जाने बाटो नबनाउने अनि नुवाकोटमै फोहोर फाल्नुपर्ने बाध्यता काठमाडौँ महानगरपालिकाको अनि त्यहीँका मान्छे डाँडा डाँडाबाट गुलेली हान्ने पृथ्वीनारायण शाहको पाला जस्तो हेर्नुहोस् होइन बालनलाई असफल बनाउने षड्यन्त्र हो भन्छन् मेस चलाएर के मेस चलाएर त्यहाँ खाना खुवाएर त्यहाँ होइन सुन्नुहोस् न अब एउटा कुरो के हुन्छ भने यहाँको फोहोर त्यहाँ लगेर फाल्दाखेरि त्यहाँ त एग्रिमेन्ट हुनु पऱ्यो नि त त्यहाँको पालिका छ त्यहाँको त्यो पालिकाको चाहिँ जिम्मेवारी छ 80 वर्ष पनि सम्झौता भएको हो नि त सम्झौता भएर चाहिँ म त किन
पूर्ण गरेका छैनन् नि, त्यहाँ जम्मूको चाहिँ नि मान्छेहरू मरिरहेका छन्, औषध उपचार गर्न पाइरहेका छैनन्, सबलाई रोगव्याध लागिसक्यो, अनि उनीहरूले चाहिँ मतलब के गर्नु स्वाभाविक हो नि, होइन भने कुनै अलि अन्य ठाउँमा गएर जग्गा अधिग्रहण गरेर वनको जग्गा अधिग्रहण गरेर राम्रो किसिमबाट चाहिँ गर्नु पर्छ, फाल्नु पऱ्यो नि त। जस्तो अब धेरै फोहोरहरू तपाईँको यो करिडोरमा फालियो, हेर्नुहोस् जस्तो चाहिँ तपाईँको चाहिँ बागमती करिडोरमा अथवा चाहिँ मतलब विष्णुमती, अनि त्यसले गर्दा बाटो पनि बन्यो है। अब त्यसरी चाहिँ खपत हुने एउटा ठाउँ चाहिँ नि मतलब के भने एउटा चुज गर्नु पऱ्यो र त्यहाँ चाहिँ लाने कुनै रोपवेद्वारा त्यहाँ लाने व्यवस्था गर्नु पऱ्यो। पैसा नभए होइन, अरबौँ रुपियाँ चाहिँ अहिले त के भने उसँग काठमाडौँ पालिकासँग छ। त्यसैले अब अलिक टाढा एउटा रोपवे बनाएर अलिक टाढा लगेर चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने काम गरे भइहाल्छ नि। कुन चाहिँ मतलब के महाभारत लडाइँ छ र जान्नु पऱ्यो नि, कत्रा कत्रा खोचहरू छन् तपाईँको धादिङमा, यही चाहिँ तपाईँको चाहिँ ललितपुरमा कति खोचहरू छन्, त्यो खोच लगेर गएर पाहाड बनाइदिए भइहाल्यो नि, न त्यहाँ बस्ती छ न केही छ, कमसेकम 5-7 वर्ष त बजारसम्म जान्छ, फेरि अर्कोतिर फेरि रोपवे अर्कोतिर टर्न गऱ्यो, फेरि अर्कोतिर गरिदियो, विदेश पनि त्यस्तै गर्छ। तर 21 नगरपालिकाले खालि देखेको चाहिँ त्यही बन्सरे डाँडा अनि बन्सरे डाँडा मात्रै हेर्छ, त्यो त भएन नि। त्यहाँको मान्छे चाहिँ त्यहाँको मान्छेले चाहिँ जीवनै होइन भने कतिपटक उठाउनु, अब यसो भने कि चाहिँ यो बालन विरोधी रहेछ भनिहाल्छ नि, तर त्यहाँको मान्छेको कोणबाट चाहिँ कसैले पनि सोच्दैन। हो, त्यसैले मूल कुरा के छ भने योजना चाहियो, कार्यक्रम बाटो चाहिँ बनाउनु पर्थ्यो क्या शारदा प्रसाद अधिकारीले, त्यहाँ मात्रै होइन नगरकोट जाने बाटो त्यस्तै अलपत्र पार्दैछ, साँखु जाने बाटो अलपत्र पार्दैछ, नगरकोट जाने बाटो हामी आफै हिँड्छौँ, हामी हिँड्छौँ, कहिले चाहिँ मतलब त्यो शारदाको चाहिँ मतलब किन फोटो टाँसेर पनि हिँडेँ त्यहाँको बसहरू, तर रियाक्टै छैन, रियाक्सनै छैन, कुकुरमा फोटो पनि टाँसेको अरे त, ठाउँ ठाउँमा फोटो टाँस्दै मोटरहरूमा बसहरूमा फोटो टाँसेर। अस्ति राप्रपाका वडा अध्यक्षले नगरकोटमा त तपाईँको वडा कार्यालय नै यो बाटो नबनाउनु दिन्छ म बाटोमै राख्छु भनेर पनि राखेँ कि, हो खोइ बनाउँदैन बनाउँदैन कसैले केही असरै गर्दैन, कति पावरफुल मान्छे क्या भन्न, अब प्रचण्डले सुन न प्रचण्डले शारदा प्रसाद अधिकारीलाई चलाएको हो कि शारदा प्रसाद अधिकारीले चाहिँ प्रचण्डलाई चलाएको हो भन्ने कुरा पो छक्क पऱ्यो म त यहाँ। आई थिङ्क वी सुड थिङ्क अबाउट होइन, अब हुनसक्छ शारदा प्रसाद र प्रचण्डको चाहिँ साझेदारी होला बिजनेसमा, साझेदारी भए पनि त्यो शारदा प्रसादले चाहिँ प्रचण्डलाई चलाउने होला क्या, अनि कहाँ शारदा प्रसादलाई छुन सक्छ कसैले, त्यही त साझेदारी भएपछि त प्रचण्ड भन्नु साझेदारी भनेको त हिस्सेदार भयो क्या, चलाउने भनेको त गोठालो भयो नि, गोठालो नै कहीँ साझेदारी हुन्छ, होइन साझेदारी भएपछि चलाएन नि, शारदा प्रसाद अधिकारीको गोठालो होला नि क्या प्रचण्ड, यसरी भन्नु नि तपाईँ त्यो पनि होला, अनि कहाँ चलाउन सक्छन् त, खान दिएछ उनीहरूले बस्नु दिएछ उनीहरूले, हो रोगव्याध पऱ्यो भने औषधि गरिदिया छन् उसैले, श्रीमतीले घुमाइदिएछ उसैले, हो होइन नत्र यत्रो जनगुनासो हुँदाखेरि फेरि एउटै भनौँ न यति पैसा लिसकेका छ त्यो मतलब के भने तपाईँको लगभग 75% 80% पैसा लिसकेका छ, हामीलाई चित्त दुख्छ, साँझ जाने बाटो त्यस्तै छ, हरि बिजोग छ क्या, मान्छेले कति दुःख पाएको छ क्या, बालन शाह एक दिन त्यो बन्सरे डाँडा जाँदाखेरि चाहिँ उनले त्यो बाटोको बेहाल देखे, त्यो पनि अहिले बर्खायाम भएर हिउँदमा गएको भए त सर र उनको गाडी जान्थ्यो थाहा हुँदैन थियो होला, तर दैनिक त्यहाँ यात्रा गर्ने मान्छेले के भयो होला, त्यहाँको बच्चा बच्ची स्कुल जाँदाखेरि के भएको होला, त्यो विषयमा कसरी सोध्छ, इभन यी बालन शाहले सोध्छन्। अब यो चाहिँ तपाईँको हेर्नुहोस् देशमै चाहिँ नि त्यो समस्या छ, त्यो के भने भ्रष्टाचारको समस्या, तपाईँको चाहिँ कमिसनको कुरा, सरकारी पैसा जसरी हुन्छ मतलब सिद्ध्याउने कुरा, यो चाहिँ त्यसको लागि त हामी लागिरहेका छौँ त्यसलाई रोकथाम गर्नुको लागि, तर के गर्ने अब सकिन्न हेर्नुहोस् होइन, सकिँदो रहन्छ क्या, यस्तो भइसक्यो कि अब यो देश त उनीहरूले चलाउने भइसक्यो, अनिखेरि बाहिर स्क्रिनमा नदेखिने स्क्रिनमा चाहिँ नेताहरू देखिने होइन गोठालाहरू देखिने व्यवसायी चलाउने अनि गोठ मालिकहरू चाहिँ पछाडि बस्ने हो कोही चलाएकै त्यही छ नि बुझ्यो करको हेर्नुहोस् अब अहिले चाहिँ तपाईँको चाहिँ हेर्नु पेट्रोलियम पदार्थ अहिले सस्तोमा आइरहेछ फेरि मतलब के भने पेट्रोलियम पदार्थलाई मतलब के भने कुनै किसिमको दसैँ आउनु लाग्यो चुनाव आउनु लाग्यो त्यो त बुझिदिनु पऱ्यो नि त हामीले नि अनि तिरतिर हिजो भर्खर 1000 हाल्यो अब हामी त अब धेरै हाल्नु सक्दैनौँ 1000 हाल्यो 2-3 दिनलाई टिक्छ है 3 दिन टिक्छ आजकल हो त हस् यस्तै छ के गर्छ अब जय पशुपति हस् हस् नमस्कार।